जय मसीह मण्डली तपाईहरु सबैजनालाई हामी लकडाउनको दोस्रो हप्ता छौं तर अवस्था र परिस्थिति जस्तो सुकै भए तापनि परमेश्वरको आराधना गर्नदेखि कुनै पनि कुराले तपाईहरु मलाई रोक्नु हुँदैन र रोक्दैन। आमेन, हालेलुया। समयमा बेसमयमा हर समय हामी परमेश्वरको निम्ति तयार रहनु पर्दछ। उहाँको आराधना गर्ने मानिसहरू हामी केवल समय अनुकूल हुँदा मात्र, समय हाम्रो निम्ति असल हुँदा मात्र हामी उहाँको सेवा गर्दैनौँ, उहाँको आराधना गर्दैनौँ, उहाँको प्रशंसा गर्दैनौँ, तर कठिन अवस्थाहरूमा पनि हामी परमेश्वरको आराधना गरिरहन्छौँ। गत हप्ता हामीले अनुग्रहको बारेमा सुनेका थियौँ र यस हप्तालाई पनि अनुग्रहको बारेमा यस हप्ता पनि हामी अनुग्रहको बारेमा हामी सुन्नेछौँ, यस प्रचारलाई निरन्तरता दिनेछौँ। पावलले भन्नुहुन्छ कि जसै उहाँले प्रार्थना गर्नुहुन्छ प्रभुसँग, परमेश्वरले पावललाई भन्नुहुन्छ जब त दुर्बल हुन्छस्, जब त कमजोर हुन्छस्, तेरो कमजोरीमा नै मेरो बल सिद्ध हुँदछ। अनि पावलले भन्छन् यसकारण ख्रीष्टको बल ममा बास गरोस् भनेर, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु दुखाइमा, दुःखमा, कष्टमा, कठिनाइमा, बदनामीमा, सतावटमा बरु म सन्तुष्ट रहन्छु। अनि परमेश्वरको अनुग्रह तपाईहरु मेरो निम्ति प्रियहरू पर्याप्त छ। जसै गरी यो समयमा तपाईहरुमा जिरहेका छौँ, अप्ठ्यारो छ, अवस्थाहरू तपाईहरु मेरो पक्षमा देखिँदैन, यी सबै कुराहरू तपाईहरु मेरो प्रतिकूल छन्। तर प्रियहरू जसै हामी यस अवस्थाबाट भएर जिरहेका छौँ, म तपाईलाई उत्साह दिन चाहन्छु परमप्रभु परमेश्वरको अनुग्रहमा तपाईहरु म भर परौँ। जब तपाईहरु म परमेश्वरको अनुग्रहमा भर पर्दछ, जब प्रभुको अनुग्रहलाई तपाईहरु मैले मेरो जीवनमा काम गर्ने अनुमति दिन्छौँ, हालेलुया, साँच्चै नै तपाईहरु म उहाँमा साँचो विश्राम गर्न सक्छौँ। उहाँले तपाईहरु मेरो निम्ति काम गर्नुहुन्छ। जब हामी अनुग्रहको कुरा गर्दछौँ, अनुग्रह के हो? When we talk about grace, what is grace? We need to understand what is grace. अनुग्रह के हो भन्ने कुरा तपाईहरु मैले बुझ्नु आवश्यक छ। And also we need to understand what grace does. अनि साथसाथै अनुग्रहले के गर्दछ त्यो पनि तपाईहरु मैले बुझ्नु अति नै जरुरी छ। अनुग्रह परमेश्वरको क्षमता हो। Grace is God's ability. It's His power. यो उहाँको क्षमता, it's unmerited favor, कमाउन नसकिने निगाह हो। It's God's love, यो परमेश्वरको प्रेम हो। परमेश्वरको अनुग्रहले तपाईँ र मलाई ख्रीष्ट येशूमा जिउनको निम्ति ईश्वरीय रूपमा सबल बनाउँदछ। The grace of God divinely enables us to live our life in Christ. यसले तपाईँ र मलाई ख्रीष्टमा जीवन जिउनको निम्ति शक्ति प्रदान गर्दछ। जब हामी अनुग्रहको कुरा गर्दछौँ प्रियहरू, कुनै पनि कुरा पाउनको निम्ति तपाईँ र म योग्यका थिएनौँ। केही पाउनको निम्ति तपाईँ र म योग्यका थिएनौँ, त्यो क्षमता हामीमा थिएन, हामीले त्यो योग्यता पाएका थिएनौँ, हामी प्रेमका योग्यका थिएनौँ, हामी क्षमाका योग्यका थिएनौँ। तर कुनै पनि कुरा पाउन योग्य नहुँदै अयोग्य हुँदा त्यो अवस्थामा नै परमेश्वरले तपाईँ र मेरो निम्ति आफ्नो प्रेम प्रकट गर्नुभयो, आफ्नो प्रेम प्रदर्शन गर्नुभयो। परमेश्वरले त्यो अवस्थामा नै तपाईँ र मेरो जीवनमा जुन कार्य गर्नुभयो त्यो उहाँको अनुग्रह। रोमी 5:6 अध्याय सरल अनुवादबाट म पढ्नेछु। रोमी 5 छ, रोमन्स 5:6। हामी आफैले मुक्तिको निम्ति केही गर्न नसक्ने हुँदा नै ख्रीष्ट आफै नै हामी पापीको निम्ति ठिक बेलामा मर्नुभयो। But when the time was right, the anointed one came and died to demonstrate his love for sinners who were entirely helpless, weak and powerless to save themselves. This is God's grace. यो परमेश्वरको अनुग्रह। ठिक समयमा ख्रीष्ट येशू हामी कमजोरहरूको निम्ति, सहायता विहीनहरूको निम्ति, दुर्बलहरूको निम्ति, शक्तिविहीनहरूको निम्ति बचाउनको निम्ति येशू ख्रीष्ट आउनुभयो ठिक समयमा। यो नै परमेश्वरको अनुग्रह हो तपाईँ र मेरो निम्ति। प्रियहरू, तपाईँ र मैले आफूलाई बचाउनको निम्ति त्यहाँ केही पनि गर्न सकेका थिएनौँ, तर परमेश्वरले ठिक समयमा आफ्नो पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति पठाउनु भयो। अनि येशू ख्रीष्टले जुन काम तपाईँ र मेरो निम्ति गर्नुभएको छ, जुन काम परमेश्वरका पुत्र येशू ख्रीष्टले तपाईँको जीवनमा, मेरो जीवनमा गर्नुभएको छ, त्यो अनुग्रहको काम हो। The work that Christ has done in you, in me, in us is the work of God's work. Hallelujah. We were helpless. We were weak. We could not do anything, but
God sent His Son to deliver us. हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई छुटकारा दिनको निम्ति परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भयो अनि उहाँले आफ्नो शक्ति अनुसार र शक्तिद्वारा तपाईमा र मभित्र काम गर्नुभयो. हामी पापी छँदा नै परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो. God loved us while we were still sinner. There was nothing good in us. हामीमा कुनै पनि कुरा असल थिएन, राम्रो भन्ने हामीमा थिएन, हामी योग्यका थिएन. There was nothing good and we were not worthy, but God sent His Son. तर परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो. And यदि हामी पापी छँदै ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो भने त अब त हामीले ख्रीष्टलाई पाएका छौँ. प्रियहरू कल्पना मात्र गर्नुहोस्, उहाँले झन् कति बढ्ता गरिकन उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ. If God loved us while we still sinner, then how much He loves us now, since we know Christ, since we have received Christ now. Hallelujah. यसकारण प्रियहरू तपाईँ र म यो सत्यतामा जिउनु पर्दछ कि परमेश्वरले तपाईँ र मलाई आउँदै नै प्रेम गर्नुहुन्छ. There is no condition, त्यहाँ कुनै पनि शर्त छैन. It's a free gift. यो सित्तैको उपहार हो, सित्तैको वरदान जो तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ. आमेन. तपाईँ र मैले परमेश्वरलाई नचिन्दा, तपाईँ र मैले परमेश्वरको वास्तै नगर्दा, परमेश्वरको बारेमा तपाईँ र मैले कल्पना पनि नगर्दा, उहाँ को हुनुहुन्छ भनेर तपाईँ र मैले नचिन्दा नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो. तपाईँ र मेरो निम्ति गर्नुपर्ने सब थोक परमेश्वरले गर्नुभयो. Since we did not know God, we didn't know who Jesus is, yet He loved us and He did everything for our salvation. Then how much more He loves us now. यदि हामीले उहाँलाई नचिन्दै त उहाँले हामीलाई प्रेम गर्नुभयो भने अब हामीले उहाँलाई चिनेका छौँ, अब झन् कति वर्ष गरी उहाँले हामीलाई प्रेम गर्नु. Now we have this relationship with you, my friend, with Him. उहाँसँग अहिले त तपाईँ र मेरो एउटा असल सम्बन्ध छ, intimate relationship, घनिष्ठ सम्बन्ध छ, नजिकको सम्बन्ध छ. We know Him and He knows us. हामी उहाँलाई चिन्छौँ, उहाँले हामीलाई चिन्नुहुन्छ. Amen. And you know, He is willing to do anything for us. उहाँ तपाईँ र मेरो निम्ति कुनै पनि कुरा गर्नको निम्ति, केही पनि गर्नको निम्ति इच्छुक र तयार हुनुहुन्छ. I mean, He is willing, He is ready to do anything for us. हाम्रो निम्ति कुनै पनि कुरा गर्नको निम्ति उहाँ तयार हुनुहुन्छ. Because God loves us. किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ. आमेन. प्रियहरू, यदि हामीले परमेश्वरको अनुग्रहको बारेमा थाहा पाउँदैनौँ भने अनुग्रहबाट पाउने फाइदा तपाईँ र मैले लिन सक्दैनौँ. If we do not understand the grace of God, and we cannot really enjoy the benefit of the grace of God, तपाईँ र मैले परमेश्वरको अनुग्रहको बारेमा थाहा पाउनु आवश्यक छ. अनुग्रहले तपाईँ र मेरो जीवनमा गर्ने कार्यको बारेमा तपाईँ र मलाई ज्ञान हुनु आवश्यक छ. We must know what grace does in our life. We must know, we must understand what God's grace does in our lives. परमेश्वरको अनुग्रहले हाम्रो जीवनमा कस्तो कार्य गर्छ, के गर्छ भन्ने कुरा तपाईँ र मैले थाहा पाउनु नै अति नै जरुरी छ. यदि हामीले परमेश्वरको अनुग्रहलाई हामी थाहा पाउँदैनौँ भने, यदि तपाईँ र मैले परमेश्वरको अनुग्रहलाई बुझ्दैनौँ भने, त्यसको बारेमा तपाईँ र मसँग ठिक ज्ञान, ठिक समझ छैन, बुझाइ छैन भने अनुग्रहले तपाईँ र मेरो जीवनमा ल्याउने फाइदाहरूलाई तपाईँ र मैले सदुपयोग गर्न सक्दैनौँ. If you do not understand the grace of God, then you cannot really enjoy the benefit of God's grace. You cannot. You just miss it. तपाईँले त्यसलाई गुमाउनु मात्र हुन्छ. जब परमेश्वरको अनुग्रहको बारेमा हामी कुरा गर्दछौँ, when we talk about the grace of God, you know, it is something that God doing in us that we cannot do. परमेश्वरको अनुग्रह तपाईँ र मैले हाम्रो जीवनमा गर्न नसकेको, परमेश्वरको अनुग्रह तपाईँ र मैले आफ्नो जीवनमा गर्न नसक्ने परमेश्वरको ईश्वरीय काम. It is a divine work of God in us and for us. ईश्वरीय कार्य हो तपाईँ र मेरो निम्ति, जुन कार्य परमेश्वरले तपाईँ र ममा गर्नु हुँदछ. परमेश्वरको अनुग्रहले तपाईँ र मलाई उहाँको असीमित भलोपना प्रदान गर्दछ. The grace of God gives us His kindness, His goodness. The grace of God gives us His love, His favor. परमेश्वरको अनुग्रहले तपाईँ र मलाई उहाँको प्रेम र उहाँको निगाह प्रदान गर्दछ. असीमित भलोपना, असीमित प्रेम, असीमित दया अनुग्रहले तपाईँ र मलाई प्रदान गर्दछ. जस्तै हामी
अर्को पदलाई हामी हेर्नेछौँ रोमी 3:24 पद रोमन्स 3:24 रोमन्स 3:24 रोमी 3:24 तर परमेश्वर दयालु हुनुहुन्छ God is full of compassion र उहाँले अनुग्रह गरेर ख्रिस्टद्वारा हामीलाई सित्तैमा निर्दोष र ठिक ठहराउनुहुन्छ किनभने ख्रिस्ट येशूले सबैको साटो आफैले सजाय भोगेर पापको कैदबाट मानिसलाई छुटाउनु भएको छ। म फेरि पनि पढ्नेछु। परमेश्वर दयालु हुनुहुन्छ र उहाँले अनुग्रह गरेर ख्रिस्टद्वारा मानिसलाई सित्तैमा निर्दोष र ठिक ठहराउनुहुन्छ। God justifies us through his son Jesus. उहाँको पुत्र येशू ख्रिस्टद्वारा सित्तैमा परमेश्वरले मानिसलाई निर्दोष र ठिक ठहराउनुहुन्छ किनभने ख्रिस्ट येशूले सबैको साटो आफैले सजाय भोगेर पापको कैदबाट मानिसलाई छुटाउनु भएको छ। See, without any cost, without us paying anything, without any cost, we have been justified. Without paying anything, कुनै पनि मूल्य नतिरेर, केही पनि नतिरिकन, केही पनि नदिकन सट्टामा, सुन्नुहोस् है, सट्टामा फिर्तामा केही पनि नदिकन, हामीले केही पनि नगरिकन परमेश्वरले उहाँको पुत्र ख्रिस्ट येशूद्वारा हामीलाई सित्तैमा निर्दोष र ठिक ठहराउनुहुन्छ। We have been justified by his son Jesus. This is the work of grace in us. उहाँको पुत्र येशू ख्रिस्टद्वारा हामी सित्तैमा ठिक र निर्दोष ठहराएका छौँ अनि यो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उहाँको अनुग्रहको कार्य हो। Grace is not a ways that we can earn. हामीले कमाउन सक्ने कुनै यो ज्याला होइन परमेश्वरको अनुग्रह। परमेश्वरको अनुग्रह तपाईँ र मैले कमाउन सक्ने महिनामारी तनखा जस्तो होइन, तलब होइन। It is we cannot earn. हामी कमाउन सक्दैनौँ। We cannot buy it. हामी यसलाई किन्न सक्दैनौँ। It is unearned, undeserved God's favor. कमाउन नसकिने, योग्य नहुँदै पनि हामीले पाएको परमेश्वरको निगाह अनुग्रह हो। And there is nothing you can do to earn the grace of God. र परमेश्वरको अनुग्रह कमाउनको निम्ति तपाईले गर्न सक्नुहुने त्यहाँ केही पनि छैन। Christ loved us while we were still sinner. हामी पापी छँदा नै ख्रिस्टले हामीलाई प्रेम गर्नुभयो। We didn't do anything good. हामीले केही पनि असल गरेन, yet he loved us. र पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। There was nothing good in us. हामीमा कुनै पनि असल कुरा थिएन, yet he chose to die for us. र हुँदाहुँदै पनि उहाँ तपाईँ र मेरो निम्ति मर्न तयार हुनुभयो। We didn't do any good to him or for him. उहाँको निम्ति उहाँको लागि तपाईँ र मैले केही पनि असल कार्य गरेन, yet he loved us. र पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। Not only that, he went further. त्यति मात्र तर उहाँ एक कदम अघि गएर he justified us भने तपाईँ र मलाई सित्तैमा निर्दोष ठहराउनु भएको छ। Freely, सित्तैमा। This is the work of God's grace in us. यही नै परमेश्वरको अनुग्रहको कार्य हो जुन कार्य उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको छ। Grace of God is God's divine work in us. परमेश्वरको अनुग्रह हाम्रो जीवनमा परमेश्वरले गर्नुहुने ईश्वरीय कार्य हो। Amen. There was nothing we could do, my friends. मेरा मित्रहरू हामीले गर्न सक्ने त्यहाँ केही पनि थिएन। We were helpless. हामी सहायता बिनी थियौँ। Just think about your state. तपाईँको आफ्नो अवस्थाको बारेमा सोच, यो सिचुएसन द्याट यु इन, जुन अवस्थामा तपाईँ हुनुहुन्थ्यो त्यसको बारेमा कल्पना मात्र गर्नुहोस्। हेल्पलेस, सहायता बिन, होपलेस, आशाबिन, डाइङ इन ओन सिन। हाम्रो आफ्नै पापमा हामी मरिरहेका थियौँ, हामी कमजोर थियौँ। We were weak. There was nothing that we could do to save ourselves from the sin. पापबाट बचाउनको निम्ति हामी आफैले गर्न सक्ने त्यहाँ केही पनि थिएन। Yet God loved us. त्यो हुँदै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। This is God's grace. यो परमेश्वरको अनुग्रह हो। Hallelujah. Many believers, धेरै विश्वासीहरू
Many Christians, धेरै इसाईहरू, they are still living their life in defeat. अहिले पनि उनीहरू आफ्नो जीवन पराजयमा जिरहेका छन्. धेरै इसाईहरू, धेरै विश्वासीहरू चर्च त जाँदछन्, तर उनीहरू अहिले पनि पराजित जीवन जिरहेका छन्, हारपूर्ण जीवन जिरहेका छन्. उनीहरू अहिले पनि पराजित नै छन्. किन? कारण के हो भन्दा उनीहरू परमेश्वरको अनुग्रहमा आफ्नो जीवन जिउँदैन. परमेश्वरको अनुग्रहमा नजिएको कारणले गर्दाखेरि, परमेश्वरको अनुग्रहलाई ठिक तरिकाले नबुझेको कारणले, परमेश्वरको अनुग्रह, परमेश्वर को हुनुहुन्छ, परमेश्वरले के गर्नुहुन्छ भन्ने कुराको पूर्ण ज्ञान नभएको कारणले गर्दा आज पनि धेरै विश्वासीहरू पराजित, हारपूर्ण जीवन जिरहेका छन्. तर प्रियहरू, परमेश्वरले तपाईँ र मलाई हारपूर्ण जीवन जिउनको निम्ति बनाउनु भएको होइन. जीवनमा तपाईँ र मैले गर्ने कुनै पनि युद्धको सामनामाथि परमेश्वरले तपाईँ र मलाई विजय दिन सक्नुहुन्छ. हरेक युद्ध, जुन युद्ध हामी हाम्रो जीवनमा लड्दछौँ, परमेश्वरले त्यो युद्ध लड्नको निम्ति चाहिने रणनीति, त्यो युद्ध लड्नको निम्ति चाहिने बुद्धि, त्यो युद्ध लड्नको निम्ति चाहिने अभिषेक, त्यो युद्ध लड्नको निम्ति चाहिने सहायता परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा तपाईँ र मेरो निम्ति उपलब्ध गराउनु भएको छ. जब तपाईँ र म परमेश्वरको अनुग्रहमा जीवन जिउँदछौँ, जब परमेश्वरको अनुग्रहलाई तपाईँ र मैले आफ्नो जीवनमा काम गर्ने अनुमति दिन्छौँ, प्रियहरू, तपाईँ र म पराजित जीवन जिराख्नु पर्दैन, तपाईँ र म हारपूर्ण जीवन जिराख्नु पर्दैन, तर तपाईँ र म सधैँ विजयी जीवन जिउँछौँ. किनभने हामी हाम्रो क्षमतामा जिउँदैनौँ. तपाईँ र म आफ्नो बल र शक्तिमा भर परेर तपाईँ र म जीवन जिउँदैन, तर तपाईँ र म पूर्ण रूपमा परमेश्वरको अलौकिक शक्ति, परमेश्वरको ईश्वरीय शक्ति, उहाँको अनुग्रहमा जीवन जिउँदछौँ. जब तपाईँ र म परमेश्वरको अलौकिक शक्ति, उहाँको अनुग्रहमा जीवन जिउँदछ, प्रियहरू, अनुग्रहले सधैँ नै तपाईँ र मलाई विजयी जीवन जिउनको निम्ति अगुवाई गर्दछ. अनुग्रहले, परमेश्वरको अनुग्रहले तपाईँ र मलाई, परमेश्वरको अनुग्रहले तपाईँ र मलाई बल प्रदान गर्दछ. परमेश्वरको अनुग्रहले तपाईँ र मलाई सामर्थ्य प्रदान गर्दछ. परमेश्वरको अनुग्रहले तपाईँ र मलाई जीवन जिउनको निम्ति बल प्रदान गर्दछ. हालेलुया. रोमी 5 अध्यायको 20 पद, रोमन्स च्याप्टर 5 verse 20, रोमी 5 को 20. व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो झन् अनुग्रह झन् बढी मात्रामा बढ्यो. म फेरि पढ्छु. व्यवस्था आयो, अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह बढी मात्रामा बढ्यो. Wherever sin increased, there was more than enough of God's grace to triumph all the more. जति पाप बढ्दै गयो त्यति नै परमेश्वरको अनुग्रह बढ्दै गयो. तर के प्रभुको अनुग्रह बढ्यो भन्दैमा हामी पापमै जिउने त? Just because there is more of God's grace does it mean that we continue to sin, or we continue in sin, or do we commit sin? कि परमेश्वरको अनुग्रहको वृद्धि भयो भन्दैमा हामी पाप गरिरहने त? हामी फेरि पाप गर्ने त? होइन, कदापि पनि होइन. प्रियहरू, परमेश्वरको अनुग्रह तपाईँ र मेरो पापभन्दा शक्तिशाली छ. परमेश्वरको अनुग्रह तपाईँ र ममा भएको कमजोरीभन्दा महान छ. परमेश्वरको अनुग्रह तपाईँ र मेरो धार्मिकताभन्दा शक्तिशाली छ. परमेश्वरको अनुग्रह तपाईँ र मेरो दुष्टताभन्दा पनि भलो छ. परमेश्वरको अनुग्रह तपाईँ र ममा भएका खराबीभन्दा पनि महान छ. परमेश्वरको अनुग्रह तपाईँ र मेरो पापभन्दा शक्तिशाली छ, महान छ. परमेश्वरको अनुग्रह तपाईँको जीवनमा भएको कुनै पनि कुलतभन्दा शक्तिशाली छ. परमेश्वरको अनुग्रह तपाईँले जीवनमा सङ्घर्ष गरिराख्नु भएको कुनै पनि थोक, कुनै पनि अवस्थाभन्दा शक्तिशाली छ. परमेश्वरको अनुग्रह तपाईँले आफ्नो जीवनमा बोक्नु भएको रोग र बिमारभन्दा शक्तिशाली छ. परमेश्वरको अनुग्रह तपाईँले सामना गरिराख्नु भएको, सङ्घर्ष गरिराख्नु भएको कुनै तपाईँको जीवनमा कुनै आचरण, कुनै बानी व्यवहारभन्दा शक्तिशाली छ. कुनै पनि कुलतभन्दा
परमेश्वरको अनुग्रह शक्तिशाली अनि महान छ। यदि तपाईँ त्यस कुलतमाथि तपाईँ विजय पाउन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको शक्तिको आवश्यकता पर्दछ। यदि तपाईँ आफ्नो जीवन भएको पापमाथि तपाईँ विजय हुन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको अनुग्रहको आवश्यकता पर्दछ। यदि तपाईँ आफ्नो जीवन भएको कुनै पनि खराब बानी व्यवहारलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको अनुग्रहको आवश्यकता छ। तपाईँको जीवन भएको कुनै पनि दुर्बलतामाथि तपाईँ विजय हुन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको अनुग्रहको आवश्यकता छ। If you want to overcome addiction in your life, then you need the grace of God. If you want to overcome the sin that is in your life, then you need the grace of God. If you want to change your behavior, then you need the grace of God. If you want to change certain habits in your life, then you need the grace of God. Because the grace of God empowers you to overcome anything that is in your life. किनभने प्रभुको अनुग्रहले तपाईँको जीवन भएको कुनै कुरामाथि तपाईँलाई प्रबल हुनको निम्ति बल प्रदान गर्दछ, विजय हुनको निम्ति तपाईँलाई शक्ति प्रदान गर्दछ। आमेन। प्रियहरू, अहिलेको अवस्थामा हामीलाई कुनै पनि कुराभन्दा पनि बढ्ता परमेश्वरको अनुग्रहको आवश्यकता छ। We need the grace of God more than anything. We need the love of God more than anything. We need the divine power of God more than anything. We need Him. हामीलाई उहाँको आवश्यकता छ, because He empowers us. किनभने उहाँले हामीलाई बल प्रदान गर्नुहुन्छ। He sustains us. उहाँले तपाईँ र मलाई कायम राख्नुहुन्छ, बल प्रदान गर्नुहुन्छ, स्थिर राख्नुहुन्छ। स्वतन्त्रता पाउनको निम्ति, छुटकारा पाउनको निम्ति तपाईँ र मलाई कुनै नियम कानुनको आवश्यकता छैन। अझ धेरै धेरै व्यवस्थाको आवश्यकता छैन। स्वतन्त्रता पाउनको निम्ति, मुक्ति पाउनको निम्ति, छुटकारा पाउनको निम्ति तपाईँ र मलाई नियम कानुनको विधि विधानको तपाईँ र मलाई आवश्यकता छैन। छुटकारा पाउनको निम्ति तपाईँ र मलाई परमेश्वरको अनुग्रहको आवश्यकता छ। मैले केवल पापबाटको छुटकाराको मात्र कुरा गरेको छैन। तपाईँको जीवनमा तपाईँलाई बन्धनमा राख्ने कुनै पनि कुराको बन्धनबाट तपाईँ यदि छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरको अनुग्रहको आवश्यक छ। अनि परमेश्वरको अनुग्रहले तपाईँलाई तपाईँको जीवनको बन्धनबाट मुक्त गर्न सक्छ, कुनै नीति नियमले होइन। We don't need the rules and regulations to set us free, but we need the grace of God to set us free. We don't need more of the law, but we need the grace of God. किन जब व्यवस्था आयो पापको वृद्धि भयो, जब नीति नियम कानुनहरू आए पापको वृद्धि भयो। तर जब पापको वृद्धि भयो त्यहाँ झन् गरी बढ्ता गरिकन परमेश्वरको अनुग्रह बढ्दै गयो। हालेलुया। परमेश्वरको अनुग्रहको आवश्यकता छ, किनभने प्रभुको अनुग्रहले तपाईँ र मलाई पश्चातापमा डोराउँदछ। यो भन्दै गर्दा म तपाईँलाई पनि भन्दछु कि तपाईँले सामना गरिराख्नु भएको कुनै पनि कुराभन्दा परमेश्वरको अनुग्रह शक्तिशाली छ। तपाईँलाई लाग्छ होला म छुटकारा पाउन सक्दिनँ। यु मे थिङ्क द्याट आई क्यानट बी सेट फ्री। तपाईँलाई लाग्छ होला यो कुलतबाट म छुटकारा पाउन सक्दिनँ। बट यु नो वाट, the grace of God will set you free. प्रभुको अनुग्रहले तपाईँलाई मुक्त गर्नेछ। What is God's grace? परमेश्वरको अनुग्रह के हो? It is His power. It is His divine power. यो उहाँको ईश्वरीय शक्ति हो, उहाँको अलौकिक शक्ति हो। It enables us. यसले हामीलाई सक्षम बनाउँदछ, यसले हामीलाई सबल बनाउँदछ। It empowers us. यसले हामीलाई बल प्रदान गर्दछ। Amen. To overcome sin, पापमाथि विजय हुनको निम्ति के अनुग्रहले मलाई जे मन लाग्यो त्यही गर्नको निम्ति स्वतन्त्रता दिन्छ त? के अनुग्रहले मलाई परमेश्वरको विरुद्धमा जाने स्वतन्त्रता दिन्छ त? के अनुग्रहले मलाई परमेश्वरको विरुद्धमा जाने, परमेश्वरको विरुद्धमा विद्रोह गर्ने अनुमति दिन्छ त? कदापि होइन, होइन, कदापि होइन। God forbid. Grace does not allow us to rebel against us. The grace, it does not allow us to sin against God. No,
it does not. But it empowers us to live holy life. तर अनुग्रहले तपाईँ र मलाई पवित्र जीवन जिउनको निम्ति बल प्रदान गर्दछ. It enables us to live a life that God loves and God wants. त्यो जीवन जिउन अनुग्रहले तपाईँ र मलाई सबल बनाउँदछ, बल प्रदान गर्छ. जुन जीवन जियोस् भन्ने परमेश्वर चाहनुहुन्छ, जुन जीवन तपाईँ र म जियोस् भन्ने परमेश्वर चाहनुहुन्छ. It enables us. यसले तपाईँ र मलाई सक्षम बनाउँदछ. It empowers us. यसले तपाईँ र मलाई बल प्रदान गर्दछ. पापले कहिले पनि अनुग्रहलाई पराजित गर्न सक्दैन. Sin cannot defeat grace. Grace always prevails against sin. अनुग्रह सधैँ पापमाथि प्रबल हुँदछ. Sin is weak, but grace of God is powerful. पाप कमजोर छ, तर परमेश्वरको अनुग्रह बलवान छ. मेरो पाप भन्दा पनि परमेश्वरको अनुग्रह महान छ. His grace is greater than my sin. मेरो पाप भन्दा, मेरा अधर्म भन्दा, मेरा अपराध भन्दा उहाँको अनुग्रह अझ महान छ. Amen. And grace always prevail. अनुग्रह जहिले पनि विजय हुँदछ, सधैँ विजय हुँदछ. कहिलेकाहीँ मात्र होइन, अनुग्रह सधैँ विजय हुँदछ. अनुग्रह सधैँ प्रबल हुँदछ. यसकारण प्रियहरू, जब हामी परमेश्वरको अनुग्रहको कुरा गर्दछौँ, केवल पाप, हामी पापमै जिउँछौँ भन्ने कुरामा हामी बसी नराखौँ, तर अनुग्रहले तपाईँ र मलाई पापमाथि विजय हुनको निम्ति बल प्रदान गर्दछ. यूहन्ना 1 अध्यायको 16 पद, John chapter 1 verse 16. John chapter 1 verse 16. उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ. In the fullness of His grace, we have received grace upon grace. अनुग्रहमाथि अनुग्रह तपाईँ र मैले पाएका छौँ. तपाईँ र मलाई समातेर बन्धनमा राख्ने कुनै पनि बलियो किल्ला भन्दा परमेश्वरको अनुग्रह बलवान छ. परमेश्वरको अनुग्रह शक्तिशाली छ. परमेश्वरको अनुग्रह क्षमतावान छ. तपाईँ र मलाई बन्धनमा राख्ने कुनै पनि कुरा भन्दा, कुनै पनि अवस्थाहरू भन्दा, परिस्थितिहरू भन्दा, कुनै पनि गलत बानी व्यवहार, सोचाइ, विचार, कुलत भन्दा परमेश्वरको अनुग्रह बलवान छ. परमेश्वरको अनुग्रह शक्तिशाली छ, जुन अनुग्रहले तपाईँ र मलाई विजयी हुनको निम्ति बल प्रदान गर्दछ. जुन अनुग्रहले तपाईँ र मेरो जीवनमा महत्त्वपूर्ण परिवर्तन लिएर आउँदछ. परमेश्वरको अनुग्रह सधैँ प्रबल हुन्छ. प्रियहरू, तपाईँको अवस्था जस्तो सुकै होला, तर परमेश्वरको अनुग्रह सधैँ बलवान नै हुँदछ. अन्डरस्ट्यान्ड द ग्रेस अफ गॉड. प्रभुको अनुग्रहलाई बुझ्नुहोस्. यो उहाँको शक्ति हो, यो उहाँको क्षमता हो, यो उहाँको असीमित निगाह हो, यो उहाँको कृपा, यो उहाँको प्रेम. इट इज unmerited favor. It is His love, His mercy. It is a free gift. यो तपाईले मलाई सित्तैमा दिएको उपहार हो. दोस्रो पत्रुस 3 अध्यायको 18 पद. यहाँ प्रेरित पत्रुसले हामीलाई उहाँको अनुग्रहमा बढ्नको निम्ति उत्साह दिनुहुन्छ. तर हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ. He is encouraging us to grow in the grace of God and in the knowledge of who Jesus is. येशू को हुनुहुन्छ भन्ने कुराको ज्ञानमा बढ्दै जानको निम्ति, उहाँको अनुग्रहमा वृद्धि हुँदै जानको निम्ति तपाईँ र मलाई प्रेरित पत्रुसले यहाँ हौसला प्रदान गर्नुहुन्छ, उत्साह दिनुहुन्छ. तपाईँ र म उहाँ को हुनुहुन्छ भन्ने कुराको ज्ञानमा बढ्दै जानु अति नै आवश्यक छ. वृद्धि आवश्यक छ. We must increase in the knowledge of who Christ is. We must grow in the grace of God. तपाईँ र म परमेश्वरको अनुग्रहमा बढ्दै जानु अति नै आवश्यक छ. So when we talk about growth in Christ, when we talk about growing in the grace of God, जब ख्रीष्टमा हुर्कने कुरा, ख्रीष्टमा बढ्ने कुरा, उहाँको अनुग्रहमा बढ्दै जाने कुराको बारेमा हामी छलफल गर्दछौँ, चर्चा गर्दछौँ. जब तपाईँ र म परमेश्वरको अनुग्रहमा हुर्किँदै जान्छौँ, परमेश्वरको अनुग्रहले
तपाईँ र मलाई प्रदान गर्ने सबै फाइदा तपाईँ र म लिन सक्छौँ. We can benefit all that grace has to offer when we grow in the grace of God. तपाईँ र म परमेश्वरको अनुग्रहमा बढ्दै जाँदाखेरि यसले तपाईँ र मलाई अनुग्रहले तपाईँ र मलाई प्रदान गर्ने फाइदामा तपाईँ र म हुर्कदै जान सक्दछ. त अनुग्रहको फाइदा तपाईँ र मैले लिन सक्दछौँ. उहाँको अनुग्रहमा जब तपाईँ र म जीवन जिउँदछौँ यसले तपाईँ र मलाई आत्मिक रूपमा बलियो हुनको निम्ति साथसाथै तल गहिरो रूपमा जरा गाड्नको निम्ति अवसर प्रदान गर्दछ, अवसर दिँदछ. प्रियहरू, तपाईँ र म हुर्कनु, तपाईँ र म बलियो हुनु, तपाईँ र म परिपक्व हुनु अति नै आवश्यक छ. जब तपाईँ र म परिपक्व हुँदछौँ, जब तपाईँ र म बलवान हुन्छ, तब तपाईँ र म तपाईँ र मेरो जीवनमा आउने कुनै पनि अवस्था र परिस्थितिहरूको सामना गर्नको निम्ति सक्षम र तयार हुँदछौँ र कुनै पनि परिस्थितिले तपाईँ र मलाई पराजित गर्न सक्दैन. यसकारण तपाईँ र म उहाँको अनुग्रहमा बढ्दै जानु, ख्रिस्ट को हुनुहुन्छ भन्ने कुराको ज्ञानमा हुर्कदै जानु अति नै महत्त्वपूर्ण छ. This is very vital for us to grow in the grace of God. This is very important for us to grow in the knowledge of who Jesus is, because when we understand the grace of God, when we understand who Jesus is, this really enables us to fight every battle that comes in our life. It makes us strong. यसले तपाईँ र मलाई बलियो बनाउँदछ. आमेन. See, जुन अनुग्रह तपाईँ र मलाई सित्तैमा दिएको छ, त्यो अनुग्रहमा बढ्नको निम्ति तपाईँ र म अति नै जरुरी छ. The grace of God is freely given, and we must grow in the grace of God. We must grow in the knowledge of who Jesus is. You must know, you need to know who Jesus is. यसु को हुनुहुन्छ भनेर तपाईँले जान्नु आवश्यक छ. Personally, व्यक्तिगत रूपमा you must experience the goodness of God in your life. तपाईँ स्वयं आफैले परमेश्वरको भलोपनालाई आफ्नो जीवनमा अनुभव गर्नुपर्दछ. We all need to grow. हामीहरू सबैजना हुर्कन आवश्यक छ. And the growth is a process. यो वृद्धि एउटा प्रक्रिया. It's not an event, one time event in life. तपाईँ र मेरो जीवनमा घट्ने एउटा कुनै घटना होइन. But it's a process, तर वृद्धि एउटा प्रक्रिया हो. Where we grow gradually, जहाँ तपाईँ र म क्रमिक रूपमा हुर्कदै जाँदछौँ. This growth in grace is not like our salvation. अनुग्रहमा हुर्कदै जाने, अनुग्रहमा वृद्धि हुँदै जाने जुन चाहिँ यो वृद्धिको कुरो छ, यो चाहिँ तपाईँ र मैले जीवनमा पाएको तपाईँ र मेरो मुक्ति र उद्धार जसै न. Salvation is one time event, but growth is a process. मुक्ति र उद्धार तपाईँ र मेरो जीवनमा एकपल्ट मात्र हुँदछ, तर वृद्धि भन्ने कुरो हरेक दिन तपाईँ र मेरो जीवनमा हुँदछ. जबसम्म तपाईँ र म जीवित रहन्छौँ, जीवनभरि नै रहिरहने एउटा प्रक्रिया. And we must go through this process of growth. अनि हामीहरू सबैजना वृद्धिको प्रक्रियाबाट भएर जानै पर्दछ. Hallelujah. The grace of God enables us. प्रभुको अनुग्रहले तपाईँ र मलाई बल प्रदान गर्दछ. And for every season we have been given the grace of God. र हरेक ऋतुको निम्ति, हरेक समयको निम्ति हामीलाई परमेश्वरको अनुग्रह दिएको छ. विशेष गरी अहिलेको यस कठिन परिस्थितिमा प्रियहरू, प्रभुले हामीलाई यही कुरा भन्दै हुनुहुन्छ. म विश्वास गर्दछु उहाँको अनुग्रहमा झुक्नको निम्ति, उहाँको अनुग्रहमा ढल्किनको निम्ति, उहाँको अनुग्रहमा जिउन. Because there is nothing that we can do. हामीले गर्न सक्ने त्यहाँ केही पनि छैन. And God is just inviting us to rest in His grace. र प्रभुले हामीलाई उहाँको अनुग्रहमा आराम गर्नको निम्ति बोलाउनु भएको छ, विश्राम गर्नको निम्ति. So we can really see the goodness of God working in our lives. ताकि तपाईँ र मैले परमेश्वरको भलोपनालाई, परमेश्वरको असलपनालाई तपाईँ र मेरो जीवनमा काम गरेको तपाईँ र मैले देख्न सकौँ. Grace flows from God. अनुग्रह परमेश्वरबाट बग्दछ. तपाईँ र म उहाँसँग गाँसिनै पर्दछ. We must remain connected to God if we want this grace, this power of God to flow in us. यदि प्रभुको यो अनुग्रह, यो शक्ति हामीमा बगेकै हामी देख्न चाहन्छौँ भने तपाईँ र म उहाँमा गाँसिनै पर्दछ.
प्राय जसो धेरै पटक उहाँमा नगाँसिकन, उहाँसँग सम्बन्ध विस्तार नगरिकन, उहाँसँग नजोडिकनै हामी शक्तिको अपेक्षा गर्दा समटाइम विदाउट getting connected with Him, we just expect His grace, His power to flow in us. But that doesn't happen. तर त्यो त्यसरी हुने छैन. We must remain connected. तपाईँ र म उहाँसँग गाँसिनै पर्दछ. If you want that grace to flow in our life, यदि त्यो अनुग्रह तपाईँ र मेरो जीवनमा भएको यदि हामी देख्न चाहन्छौँ भने, see, तपाईँ र मलाई दिएको अनुग्रह केवल पापमाथि विजय हुनको निम्ति मात्र होइन. The grace that we have received is not just to overcome sin, but the grace of God is given to us to live our everyday life. तर परमेश्वरको अनुग्रह तपाईँ र मलाई दिनदिनको जीवन जिउनको निम्ति दिइएको छ. जब तपाईँ र म उहाँसँग गाँसिन्छौँ, जब तपाईँ र म उहाँमा शान्त रहन्छौँ, जब तपाईँ र म उहाँमा अडिग रहन्छौँ, उहाँको अनुग्रहले तपाईँ र ममा काम गर्दछ. हालेलुया, हालेलुया. दोस्रो कोरिन्थी 12 को 9 र 10, 2 Corinthians chapter 12 verse 9 and 10. तब उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ. यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बडो खुसी साथ गर्व गर्नेछु. यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु म शक्तिशाली छु. आमेन. यो तपाईँ र मलाई दिएको यो महत्त्वपूर्ण पद हो, वचन हो. This is very important. This word has been given to us. Let us meditate on these words. यी वचनमा तपाईँ मैले मनन गरौँ. प्रभुको अनुग्रहले तपाईँ र मलाई बल प्रदान गर्छ, विशेष गरी यो अवस्थाहरूबाट भएर जानको निम्ति. आउनुहोस् प्रिय हामी प्रार्थना गरौँ. जीवनदिनी महान परमप्रभु परमेश्वर, तपाईँको असीम कृपा, तपाईँको अनुग्रह र निगाहको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ. तपाईँको अनुग्रह हो जसले हामीलाई बल प्रदान गर्दछ. तपाईँको अनुग्रह त्यो शक्ति हो जसले हामीलाई कठिनाइमा, आपतमा, विपदको घडीमा पनि सन्तुष्ट रहन सिकाउँदछ. जब हामी कमजोर हुन्छौँ, जब हामी दुर्बल हुन्छौँ, तपाईँको अनुग्रहले हामीलाई बल प्रदान गर्दछ. प्रभु, म प्रार्थना गर्छु यस समयमा हामीलाई पूर्ण रूपमा तपाईँको अनुग्रहमा जिउनलाई, विश्राम गर्नलाई सिकाउनुहोस् र सहायता गर्नुहोस्. कोसिस हामीले हाम्रा जीवनमा गर्ने हाम्रा कोसिस र सङ्घर्षहरू, यत्न प्रयत्नहरूद्वारा तपाईँको अनुग्रहलाई प्राप्त गर्न सक्दैनौँ. सित्तैमा दिएको उपहारलाई सित्तैमा लिनलाई हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्. विशेष गरी यस परिस्थितिमा हामीलाई तपाईँको अनुग्रहमा जिउन हामीलाई सहायता गर्नुहोस्, हामीलाई डोर्याउनुहोस् प्रभु तपाईँको भलोपनामा. यस अवस्थामा प्रभु हामीलाई बल प्रदान गर्नुहोस् र त्यो बल केवल हामी मात्र सीमित नभएको होस्, तर प्रभु बल पाए पश्चात, शक्ति पाए पश्चात हामी अरूको निम्ति पनि हामी सहायता बन्न सकौँ, आशिष बन्न सकौँ. धन्यवाद दिन्छौँ परमप्रभु परमेश्वर तपाईँको वचनको निम्ति. हामीले केही पनि गरेनौँ र केही पनि गर्न सक्दैनौँ. तपाईँको अनुग्रहमा हामी आश्रित छौँ, तपाईँको अनुग्रहमा हामी जीवित छौँ र यस अनुग्रहमा पुरा रूपमा जिउनलाई, अझै बढ्दै जानलाई, हुर्किँदै जानलाई, वृद्धि हुनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्. धन्यवाद प्रभु तपाईँको वचनको निम्ति येशू प्रभुको नाममा. आमेन. म प्रार्थना गर्दछु परमप्रभु परमेश्वर तपाईँका प्रियजनहरूको निम्ति. म प्रार्थना गर्दछु परमप्रभु परमेश्वर तपाईँले हाम्रा मानिसहरूलाई प्रशस्त गरिकन आशिष दिनुहोस्. तपाईँ प्रभुले आफ्नो मुहार हाम्रा मानिसहरूमाथि चम्काउनुहोस्. तपाईँ परमप्रभु परमेश्वर सधैँ हामीमाथि अनुग्रही र कृपालु बनिदिनु भएको होस्. हामी प्रार्थना गर्दछौँ परमप्रभु परमेश्वर तपाईँको शक्तिशाली बाहुलीले सधैँ हामीलाई डोर्याउनुहोस्, हामीलाई थाम्नुहोस्, हामीलाई सधैँ शान्तिमा डोर्याउनुहोस्. हामीलाई तपाईँको आशिष र प्रशस्तमा, तपाईँको सुरक्षामा हामीलाई राख्नुहोस्. येशू प्रभुको नाममा. आमेन. जय मसीह प्रियहरू, र तपाईँको यो हप्ता आशिषमय बनेको होस् र परमप्रभु परमेश्वर तपाईँ सबैजनालाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्.